नवीन गुरुङको कर्नर राम्रो मौका हुन सक्छ नेपाललाई र गोल गर्न सफल भएको छ खेलको 10औं मिनेटमा नै नेपालले खेलमा अग्रता लिन सफल भएको छ र सुजल श्रेष्ठले उत्कृष्ट फिनिश गरे डिबक्स भित्र पाएको मौकामा र राष्ट्रिय टिमका लागि लाल मुताइरी खेलको 10औं मिनेटमा नै गोल गर्न सफल भएको छ हामी हेर्न सक्छौँ नवीन गुरुङको कर्नर थियो र हेड क्लियर गर्न खोजेका थिए त्यसपछि आशिष लामाले प्रहार गरेका थिए र डिबक्सभित्र रहेका अञ्जन र सुजल श्रेष्ठले को कम्बिनेसनमा गोल हुन सफल भएको छ आशिष लामाले डिबक्सको नजिकबाट प्रहार गरेका थिए र अन्तिममा सुजल श्रेष्ठले गोल गर्न सफल भए नेपाल 1-0 अगाडि रहेको छ हेर्न सक्छौँ उजन उपरकोटले जुन किसिमले बललाई